आज मङ्सिर 11 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 11 अङ्कले घटेर नेप्से इन्डेक्स 1896 बिन्दु आसपासमा आइपुगेको छ। हिजो 2 अर्बभन्दा बढी कारोबार भएकोमा आज भने फेरि कारोबार रकम घटेको छ। 1 अर्ब 75 करोड भन्दा केही बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहँदा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ। हिजो ठुलो पोइन्टले बढेको बजार आज भने करिब 11 अङ्कले घटेको। 2 अर्बभन्दा बढी कारोबार हिजो आए पनि आज भने 1 अर्ब 75 करोडमा कारोबार छ। अगाडिको भन्दा राम्रै कारोबार रकम हो। 1 अर्बको हाराहारीमा कारोबार रकम आइरहेको थियो। 1 अर्बभन्दा पनि कम गहनी गर्थ्यो। अहिले भने 1 अर्ब 75 करोडको कारोबारलाई धेरै नै सन्तोषजनक रूपमा पनि लिन सकिन्छ र लगानीकर्ताहरू मार्केटमा चाहिँ केही लाग्न खोजेको हो कि मार्केटप्रति केही आशावादी भएको एउटा ट्रेडर्सहरू चाहिँ फेरि मार्केटमा चाहिँ आउन थालेको हो कि जस्तो रूपमा हामीले बुझ्न सक्छौँ। यो भनेको सकारात्मक कुरा हो। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा थोरै केही तल आएको देख्न सकिन्छ। थोरै 2-3 पोइन्ट तल आइसकेपछि भने मार्केट सुरुवाती चरणमा केही राम्रै बढेको थियो। मार्केट 1926 को बिन्दुसम्म पुगेको देख्न सकिन्छ। त्यसपश्चात आजको लागि करिब 19-20 पोइन्ट बढिसकेपछि भने बजारमा सेलरहरू हाबी भएको देखिन्छ। त्यसपश्चात मार्केट केही सार्प फल भएको देखिन्छ। बिचमा सानो सानो केही माइनर अप स्विङ जाने प्रयास गरे पनि बजार भने घट्दो क्रममा रहेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड एनालाइसिस गर्ने 5 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस रहेको छ र मार्केटले एउटा चाहिँ यसरी एकदम तेज जुन बढिरहेको छ स्ट्रङ मोमेन्टमका साथ बढिरहेको बजारमा केही रिट्रेसमेन्टको लागि मार्केट तलतिर आइरहेको हामी बुझ्न सक्छौँ। मोमेन्टम अप ट्रेन्डको मोमेन्टम केही कमजोर भएर पुल ब्याकको लागि अथवा रिट्रेसमेन्टको लागि चाहिँ तलतिर आइरहेको बुझ्न सकिन्छ। मार्केट 5 मिनट्स टाइम फ्रेममा चाहिँ करेक्सनमा गएको छ भनेर बुझ्न सकिन्छ। यो करेक्सन कम्प्लिसन भइसकेको इन्डिकेसन भने मिलेको छैन। यो नै अब करेक्सनको लोएस्ट पोइन्ट हो र यहीँबाट मार्केट चाहिँ अब अगाडि बढ्छ फेरि भन्ने खालको इन्डिकेसन छैन। करेक्सन चाहिँ जारी रहेको देखिएको छ। अहिले हेर्दाखेरि चाहिँ मार्केट तेज बढिसकेपछि एउटा टप लगाएर मार्केट पुल ब्याकको लागि तलतिर झरिरहेको छ भनेर हेर्न सकिन्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एकदम पोजिटिभ देखिएको छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको यो एउटा हाई चाहिँ कन्फर्म भएको छ। मार्केटले 1873 को हाईको दाँजोमा अर्को हाई चाहिँ यो 1926 मा गएर चाहिँ अर्को हाई क्रिएट गरेको छ र एउटा हाई क्रिएट गरिसकेपछि चाहिँ मार्केट पुल ब्याकको लागि तलतिर आएको छ भनेर हामीले हेर्न सक्छौँ। तल आउने क्रममा हिजो मैले हजुरहरूलाई सेयर गरेको चाहिँ एउटा चाहिँ 1880 देखि 90 को लाइन र अर्को चाहिँ 1860 देखि 70 को लाइन दुईटा चाहिँ डिमान्ड जोन रहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केट तल आउने क्रममा चाहिँ पहिलो मार्किङ गरिएको लेभलबाट नै मार्केट चाहिँ माथितिर जाने प्रयास गरेको छ र अब यहाँबाट माथि जाने क्रममा सुरुमा हामी हेरौँ मार्केटमा करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिलेको छ कि छैन भन्ने सन्दर्भमा यसरी घटिरहेको बजार घट्दो क्रममै देखिएको छ। यो लो कन्फर्म भइसकेको छ भन्ने खालको इन्डिकेसन देखिएको छैन र मार्केट यहीँबाट केही माथितिर पनि जान सक्छ, यहीँबाट पनि यसरी माथितिर जान सक्छ अथवा मार्केट फेरि यहाँबाट केही माथि सानो मुभ गरेर चाहिँ अनि यसरी तल्लो लेभलमा आएर अनि यसरी माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा यो हाईको दाँजोमा यतापट्टि हायर हाई बनाएको हुनाले मार्केट स्टिल अझै पनि माथितिरकै यात्रामा छ कि भनेर हामीले हेर्न सक्छौँ। मार्केट यो यसरी हायर हाईकै सिरिजमा छ। सो यो हाईको दाँजोमा यतापट्टि हायर हाई नै बनाएको हुनाले मार्केट करेक्सनको लागि तल आएको। सो यसरी मार्केट चाहिँ माथितिर जान सक्छ कि भनेर हेर्न सकिन्छ। तर यदि मार्केट यहाँबाट माथि जाने क्रममा यो हाईलाई पार गर्दैन भने
त्यसपछि मार्केटको मोमेन्टम कमजोर हुन्छ भने मार्केट चाहिँ 15 मिनट्स टाइम फ्रेममा बुलिश भए पनि फेरि मार्केट चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटीहरू बढ्दै जानेछ। अब मार्केटलाई महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ अहिले एउटा राम्रो ट्रेन्डका साथ अगाडि बढिरहेको हुनाले मार्केट चाहिँ यसरी केही तल आए पनि अल्टिमेटली मार्केट चाहिँ यो हिसाबले माथि नै जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। एनालाइसिस पुरै हेर्नलाई 15 मिनट्स एनालाइसिस अरू टाइम फ्रेमको एनालाइसिस पछि एकचोटि फेरि म जोड्नेछु। साथै एउटा जानकारी पनि राखौँ, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मैले हिजो हजुरहरूलाई सेयर गरेको थिएँ कि मार्केट 1916 जुन अगाडिको हाई छ योभन्दा माथि क्लोज गर्छ कि गर्दैन त्यो हेर्न जरुरी छ। क्लोज गरेको खण्डमा पनि हामीले अर्कै किसिमले एनालाइसिस गर्नुपर्छ भन्ने कुरा थियो, तर मार्केट माथि गए पनि सुरुवाती चरण माथि त गयो 1926 सम्म पुग्यो, तर 1916 को हाई भन्दा माथि चाहिँ टिक्न सकेन, क्यान्डल चाहिँ तल नै क्लोज गरेको छ। यसले चाहिँ माथिबाट फेरि मार्केट चाहिँ तलतिर रिभर्स हुने हो कि भन्ने इन्डिकेसन थियो। जस्तो यहाँबाट माथि अगाडि बढेको मार्केट चाहिँ यसरी फेरि पनि तलतिर जाने हो कि भन्ने इन्डिकेसन चाहिँ यसले गर्छ। माथिबाट चाहिँ प्राइस रिजेक्सन छ, योभन्दा माथि चाहिँ जान नमानेको रूपमा हामीले बुझ्न सक्छौँ। र अब मार्केट चाहिँ यहाँबाट तलतिर आएको हुनाले मार्केट तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ अलि बढिरहेको छ र हामीले जस्ट अगाडिसँग तुलना गरेर हेर्न सक्छौँ, कम्पेरिजन गरेर हेर्न सक्छौँ। मार्केट यो लोभन्दा तल खसे पनि तलतिर टिक्न सकेन, माथि इमिडिएटली फर्केको थियो र यहाँबाट मार्केट तेज माथितिर गएको देख्न सकिन्छ। जस्ट यसलाई रिभर्स गरेर हामीले हेर्छौँ भने चाहिँ अगाडिको हाईभन्दा माथितिर गयो तर माथि नटिकेर फेरि तल नै रिभर्स भएको छ। जस्तै यो लोलाई चाहिँ स्विप गरेर माथि जाँदा यसरी माथि जान्छ भने यो हाईलाई पनि स्विप गरेर मार्केट केही तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ, त्यो कुराहरू हामीले बुझ्नु पर्यो। जसले गर्दा यदि आवरली टाइम फ्रेममा मार्केट चाहिँ यसरी माथितिर यहाँबाट लाग्छ केही अथवा केही तल आएर माथि जान्छ अथवा सिधै माथि जान्छ, जसरी भए पनि माथि जाने क्रममा यदि यो 1913 देखि 1926 को लेभल जबसम्म पार गर्दैन तबसम्म मार्केटको चान्सेस भने चाहिँ यसरी तलतिर जान सक्ने पोसिबिलिटी छ भनेर हामीले हेर्न सक्छौँ। पहिला एनालाइसिस चाहिँ यो तरिकाले गर्नुपर्ने हुन्छ। तर यदि मार्केट यहाँबाट कुनै पनि लेभलबाट यदि माथि जाने क्रममा यो लेभललाई पार गर्छ भने चाहिँ त्यसपछि मार्केट बुलिस रहनेछ। आवरली टाइम फ्रेममा मार्केट बुलिस रहनेछ, यो हाईको ताजमा हायर फर्मेसन हुनेछ र त्यस पश्चात भने मार्केटमा जति ठुलो करेक्सन आए पनि हामी बाइको लागि हेर्न सक्छौँ र मार्केट यसरी माथि जान्छ भनेर एनालाइसिस गर्न सकिन्छ। यो भयो भने चाहिँ यस्तो टाइपको प्याटर्न भयो भने चाहिँ एउटा भ्यालिड बाइ सेटअपको साथ मार्केट अगाडि बढेको छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ। यो भनेको मोर प्रोबेबल यस्तो भयो भने राम्रो हुन्छ भन्ने कुरा, मार्केट कसरी मुभ गर्छ त्यो त कसैलाई पनि थाहा नै हुँदैन। सो अहिले चाहिँ के छ त सिनारी भन्दाखेरि जब मार्केट चाहिँ एउटा अप्टिमम लेभलमा पुगेर सप्लाई जुन माथि सप्लाई रहेको थियो सप्लाईलाई पनि कन्ज्युम गरेर योभन्दा माथि पुगेर चाहिँ सबै यो अगाडिको आएको लिक्विडिटी लिएर चाहिँ मार्केट तलतिर झरिरहेको छ। यसले चाहिँ मार्केट केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। सो मार्केटको चान्सेस भनेको चाहिँ यहाँबाट यसरी आइरहेको मार्केट चाहिँ यसरी केही माथि गए पनि यसरी तलतिर नै आउन सक्ने पोसिबिलिटी रहन सक्छ र यो माथि जाने क्रममा चाहिँ फेरि 1913 देखि 1926 को लेभलसम्म पनि पुग्न सक्छ। तर अल्टिमेटली मार्केट चाहिँ तलतिर जाने भने प्राइमरी एनालाइसिस चाहिँ यस्तो रहेको छ। डेली टाइम फ्रेममा मैले हजुरहरूलाई अगाडि सेयर गरेको थिएँ, योभन्दा अघिल्लो पटकसम्म चाहिँ मार्केटले अगाडिको हाईलाई पार गरेको हुन्थेन। हिजोको मार्केटले चाहिँ अगाडिको रिसेन्ट हाईलाई पार गरेर माथि नै क्लोज गरेको थियो र योभन्दा माथिको सप्लाई जोनमा कस्तो रियाक्ट गर्छ त्यो हेर्नुपर्छ भने आजको मार्केट अगाडिको सप्लाई जोनभन्दा माथि पनि गयो, यो सप्लाईलाई चाहिँ तोड्न सफल भयो तर माथि चाहिँ टिकेको छैन र माथिबाट चाहिँ प्राइस रिजेक्सन भएर तल नै आएर क्लोज गरेको छ। आजको क्यान्डलले चाहिँ जुनमा यहाँ तलबाट चाहिँ माथि गइरहेको थियो यसमा चाहिँ ब्रेक लाग्ने र फेरि डाउन कन्टिन्यू हुन सक्ने इन्डिकेट गर्छ आजको क्यान्डलले जुन हिसाबले यहाँबाट तलतिर गइरहेको छ। सो यसले चाहिँ यसरी तलतिर फेरि रिभर्स हुन सक्ने यो किसिमको एनालाइसिस चाहिँ हामीले गर्न सक्छौँ। अब यसरी तल चाहिँ आउँछ कि आउँदैन त्यो हेर्न बाँकी नै छ। यो सप्लाईलाई चाहिँ कन्ज्युम गरेको हुनाले मार्केट यहाँभन्दा माथि चाहिँ जाँदैन भन्ने कुरा चाहिँ इग्नोर गर्न सकिँदैन। यदि आगामी दिनमा क्यान्डलले आजको हाईलाई पार गर्दै माथि लाग्छ भने मार्केटको लागि चाहिँ टार्गेटहरू चाहिँ 2100 देखिबाट मिनिमम पनि 2100 देखि 2200 सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ। तर यदि यही क्यान्डलबाट चाहिँ डाउन ट्रेन्ड कन्टिन्यू हुन्छ भने मार्केट चाहिँ यहाँबाट केही तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ। सो अब आगामी दिनमा करेक्सन मार्केट चाहिँ यसरी बढेर माथि गयो
तर अगाडिको लेभल्स जुन भनेको थियो त्योभन्दा पार गरे पनि माथितिर सस्टेन गर्न सकेन। एउटा राम्रो बढेको छ, अगाडिको हाईलाई पनि पार गर्थ्यो, रिसेन्ट हाईलाई पार गर्दै माथि पनि लागेको छ। सो करेक्सन आउँदाखेरि बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ कन्फ्युजन चाहिँ क्रिएट भएको छ। अहिले तत्कालको लागि चाहिँ यो एउटा इम्पल्सिभ मुभ गएको हुनाले मार्केट चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहेको छ। मार्केटको चान्सेस भनेको चाहिँ अबको यो जुन 1926 हाई छ यसलाई पार गर्नको लागि चाहिँ मार्केटको लागि चाहिँ अलिकति कठिन हुन्छ कि भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। लोवर टाइम फ्रेमहरू हेरेर चाहिँ हामीले अब मार्केट चाहिँ तलतिर जान्छ कि माथितिर जान्छ भन्ने सन्दर्भमा चाहिँ अब कुन हिसाबले मार्केट मुभ हुन्छ त्यो हेर्नु पर्यो। यदि मार्केट तलायन क्रममा डिमान्ड जोनहरूमा आइपुग्छ र यहाँबाट चाहिँ एउटा राम्रो ट्रेन्डका साथ हाई मोमेन्टमका साथ मार्केट माथि जान्छ भने त्यसपछि चाहिँ मार्केटको लागि हामी बाई गर्न सक्छौँ। अब यो क्रस गरिसकेपछि बाई गर्नु त्यो अझै सुरक्षित हुन्छ। तर होइन 15 मिनटसम्म मार्केट बुलिस भइसकेको छ, सो तल आउने क्रममा बाई गर्छु यो लेभलमा, चाहे आजकै लेभलमा होस् चाहे भोलि फेरि मार्केट तल आउने यो लेभलमा होस् 1860 देखि 70 को लेभलमा, यो लेभललाई चाहिँ मार्केटमा बाई गर्छु भन्नको लागि चाहिँ यसको लागि चाहिँ स्टप लस राखेर बाई गर्नु चाहिँ राम्रो हुन्छ। ट्रेडर साथीहरूले चाहिँ यदि मार्केट यो लेभलभन्दा चाहिँ तलतिर लाग्छ भने यो लेभलबाट तलतिर जान थालिसकेपछि चाहिँ यो लेभलबाट तलतिर जान थालेपछि चाहिँ बाई स्टप लस गर्न चाहिँ यसरी जब यो 1860 भन्दा तलतिर जान थाल्छ त्यसपछि चाहिँ योभन्दा तलतिर जान थालिसकेपछि चाहिँ मार्केटको चान्सेस भनेको यसरी भेरी हाई चान्सेस यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। र अर्को चान्सेस भनेको कस्तो नि रहन सक्छ भन्दाखेरि मार्केट यो मैले यो पाराले नगएर यदि मार्केट यहाँबाट माथि जाने क्रममा मार्केट चाहिँ यसरी यहाँबाट तल आउँछ र माथि जाने क्रममा यो हाईलाई जुन हिसाबले मार्केट चाहिँ यसरी फेरि तलतिर आउँछ र जो जहाँबाट मार्केट फर्केको एजुम गरिन्छ त्यो लोलाई ब्रेक गरेर एउटा डाउन ट्रेन्डको च्यानल नै क्रिएट गर्यो भने त्यस पश्चात पनि मार्केट चाहिँ यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट बढिरहेको मार्केट एउटा टप लगाएर पुलब्याकको लागि तल आइरहेको छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छैन। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि एउटा हाई क्रिएट गरेर अगाडिको हाईको दाँजोमा हाई क्रिएट गरेर मार्केट चाहिँ तलतिर आइरहेको छ, करेक्सनको लागि तलतिर आइरहेको छ, तर करेक्सन कम्प्लिट भएको जस्तो इन्डिकेसन मिलेको छैन। र डेली र आवरली टाइम फ्रेममा पनि अगाडिको हाईभन्दा माथि गयो तर माथि टिक्न सकेन। सो आवरली टाइम फ्रेममा पनि अगाडिको हाईभन्दा माथि गए पनि माथि टिक्न नसकेको हुनाले मार्केट चाहिँ केही तलतिर जान सक्छ कि भनेर इन्डिकेटर चाहिँ आज एउटा जुन क्यान्डल बनेको छ माथि एउटा रेजिस्टेन्स लेभल भनौँ अथवा सप्लाई जोनमा चाहिँ आज जुन जस्तो टाइपको क्यान्डल बनेको छ आजको क्यान्डलले चाहिँ मार्केट केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।